सबै हुना तपाईले च्यापे पक्रिन्छ त फेरि अब उ त अलरेडी हो पक्रिन नै भइराछ अहिले हो मलाई अहिले पुरा हुन्छ तपाईले नै पक्रिन्छ हो पक्रिन्छ जब तपाई सँग र हामी सँग तपाई हामी सँग चाहिँ ऋण ऋण छैन भने हामी जवान बस्नु रे चाहिँ हामीलाई चाहिँ मजा आउँछ कि त्यतिखेर चाहिँ जवान बस्नेलाई पक्रिन्छ ऋण खाने त गयो खायो सक्यो हैन विनोद बस्नेत भनेको को रे छ आखिरी सिधाता ब्याङ्कबाट हामी खोजी गर्ने छौ उहाँको डिटेल झापा जिल्लाको दमक 2 मा छौ जहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ 5,95,000 यहाँनिर उहाँले रिसिभ गरेको कुरा छ विनोद बस्नेत सिधाता ब्याङ्कदेखि लिएको छ र उहाँको को भन्ने पनि उहाँहरूलाई त्यति राम्रो थाहा छैन उहाँले त देख्नुभएको रहेछ र सिधा सादालाई ठगी गर्नुभएको छ होइन यसमा चाहिँ विनोद बस्नेतले त्यति धेरै उहाँको क्युआरबाट लिनुभएको छ पैसा यसमा पुलिस प्रशासनबाट केही रिपोर्ट गरेर सिधा त ब्याङ्कमा गएर उहाँको डिटेल को हो भनेर चेक गर्न सकिन्छ यो सजिलो छ र यति ठगी पनि नगर्नु यति धेरै पैसा र यसमा पक्कै डिटेल निस्केर उहाँको ठगी केस लागेर उहाँलाई पक्राउ पक्कै हुनेछ र उहाँ पीडित हुनुहुन्छ र कुन कुन देश विदेश पठाउँछु भनेर चाहिँ ठगी गरेछ अथवा उहाँले पठाउन सकेन र यहाँ सम्पर्कविहीन भयो भन्ने खालको उहाँहरूसँग म प्रत्यक्ष रूपमा कुराकानी गर्छु दर्शकबिन भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नु नमस्ते नमस्ते हजुर मेरो नाम बसन्त कुमार लिम्बू हो उहाँले भन्नुभएको थियो कुवेत कतार साउदी मलेसिया अनि यो सर्बिया भन्ने ठाउँमा पठाइदिन्छु भनेर दुनियाँले ढाँटेर यहाँ हामीलाई छलेर गरिब मान्छेले ढाँटेर कता कता खोजेर ऋण खोजेर पठाइदिएको छ पठाइदिएपछि एक्कासी यो फुलपातीको दिनदेखि उहाँ सम्पर्कविहीन भएपछि उहाँले तुरुन्तै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्दछु सुदीप सिलवाल एउटा विनोद बस्नेत सुदीप सिलवालमा नि पठाउनु भएको पैसा हजुर सुदीप सिलवालको काम होइन सबभन्दा त विनोद विनोद बस्नेतकोमा गएको सबै सबै पैसा पैसा चाहिँ विनोद बस्नेतमा गयो हजुर सुदीप सिलवालले हजुर हजुर दुबईको फोन नम्बर छ छ छ सबैको छ फोन नम्बर सबै छ प्रमाण सबै छ कुन देश पठाउँछु भनेर चाहिँ तपाईँले चाहिँ पैसा कति ठगी गर्नु मलाई कुवेत क्लिनरमा पठाउँछु भनेर पैसा अब उता भेट भएको हाम्रो काठमाडौँमा अनि भेट हुँदा चाहिँ दिदी 15-16 दिनमा ढुक्क बस्नु तपाईँको भिसा फिक्स आउँछ भन्नुभयो होइन त्यहाँदेखि पैसा दिदी 20,000 चाहिन्छ अगाडि भनेर मैले उतै पैसा उहाँकै हातमा छोडेँ अनि यहाँ आएर 2 दिन पछाडि दिदी 10,000 फेरि थप्नु पर्यो भनेर यहाँबाट पठाएँ अनि पछाडि 30,000 चाहिन्छ लु अब फिक्स तपाईँको फिक्स जाने टिकटहरू सबै भइसक्यो दिदी भनेर 30,000 माग्नुभयो त्यो चाहिँ दाइको नामबाट हामीले हाल्यौँ यो विनोद बस्नेतको नामै पठाउनु भयो विनोद बस्नेतको नामै एकाउन्ट त्यही सुदीप सिलवालले चाहिँ एकाउन्ट उहाँको दिनुभएको थियो अनि विनोद बस्नेत भनेको को रहेछ आखिरी हामी प्रहरीबाट एउटा निवेदन दिएर यो सिधाता ब्याङ्कबाट हामी खोजी गर्नेछौँ उहाँको डिटेल यहाँनिर अन्धाधुन्दै पैसा यहाँनिर तपाईँलाई लाउने पनि त तपाईँहरू पनि त एकजना चाहिँ के भने अन्धकार भन्नु पर्यो नि तपाईँलाई कति भयो कति पैसा चाहिँ झ्याम भयो हाम्रो तपाईँको मात्रै हाम्रो सबै टोटल त्यही टोटल गरिरहेको छौँ मेरो चाहिँ लगभग 50,000 मैले उहाँले दिइसकेको छु अनि तपाईँको व्यक्तिगत कतिको मेरो व्यक्तिगत 50,000 छ व्यक्तिगत हजुर व्यक्तिगत अनि अरू अब सबै छिमेकीहरू होइन तपाईँलाई चाहिँ कुन देश पठाउँछु भनेको थियो सर्बिया ए बाबा सर्बिया अनि कति सर्बिया एकजना सूर्य बहादुर राई हुनुहुन्छ एकजना म बसन्त कुमार लिम्बू भएको है सर्बिया भनेर कति लाख लिन्छु भनेको थियो जम्मा 3,00,000 लिन्छु भनेर पठाउनु भएको मैले 50,000 चाहिँ बुझाइसक्नु भयो हजुर बुझाइसकेको छौँ हामी यो सूर्य बहादुर राई र मबाट चाहिँ 1,00,000 बुझाइसकेको छौँ हजुर तपाईँले 50,000 हजुर 50,000 पछाडि थपबाट 63 पुगिरहेको छ तपाईँले मेन पर देख्नु भएन कि अथवा भेट्नु भएन कि दलालहरूको हातमा चाहिँ कसरी पुग्नु भयो त कसरी अब त्यो भनेको चाहिँ यस्तो भयो सुरु अब के कस्तो भने पहिला भाइ माइलो हाम्रो गोकुल भाइ माइला जानुभयो त्यसपछि अब यो माइली बहिनी उता जानुभयो उनीहरूको कन्ट्याक्ट भयो अनि कन्ट्याक्ट भएपछि अब माइलीसँग चाहिँ अनि मैले फोन नम्बरहरू पनि लिएँ उसले राम्रो गर्छ होला भने मैले पनि विश्वास माने अनि त्यो विश्वासको आधारले अब त्यसरी पठाउँछु भने विदेश पठाउँछु साउदी मलेसिया कतार दुबई सबै ठाउँ पठाउँछु भने अनि मैले विश्वास माने अनि उसले पनि भिसा पठाइदियो भिसा पठाइसकेपछि मैले भिसा
चेक गरिन त्यो भिसाको अनुसारले मैले सबै जना पैसाहरू पनि पठाइदिए त्यो पठाउँदाखेरि अब फुलपातीको दिन आएपछि जब ऊ सम्पर्क विहीन भयो एकछिन तपाईले सबै ती कति जना छन् तपाईले सबै कन्ट्याक्ट गराको त हैन कसो त्यो सबै कन्ट्याक्ट गराको मैले त हैन मैले नै यसो गराको उले लान्छु भनेपछि मान्छेहरू मेरो छिमेकीहरू जनाम पाँच जना हुन्छ पाँच छ जना हुनुहुन्छ त्यो चाहिँ जमै भने तपाईले भन्नु भएको हो मैले सबै हुन तपाईले चाहिँ आफै पक्रिन्छ त फेरि अब उ त अलरेडी पक्रिने नै भइरा छ अहिले हो मलाई अहिले पुरा भइसक्यो तपाईले नै पक्रिन्छ हो पक्रिन्छ जब तपाईसँग र हामीसँग तपाई हामीसँग चाहिँ ऋण छैन भने हामी जवान बस्नु अरे चाहिँ हामीलाई चाहिँ मजा आउँछ कि त्यतिखेर चाहिँ जवान बस्नेलाई पक्रिन्छ ऋण खाने त गयो खायो सक्यो आज तिन चार दिन भइसक्यो भइराखेको छ अझै पनि भइरहेछ भइराखेको छ खाना खान पाउँछ न बस्नु पाउँछ त्यो त भइरहेछ तपाईँ के को लोभमा यस्तो भयो त के सबै साथीभाइ लानेको उमा हो कि यो होइन अब छिमेकीहरू अब उनीहरू पनि दुखीहरू अब यसरी पठायो भने अब सबै जाउँ न त मिलिजुली जाउँ न त भनेर मैले पनि उनीहरू दुखीहरू केही छैन बालीनाले पनि छैन हाम्रो पनि खास केही छैन होइन अब पठाउँछ भने अब लु न त पठाओस् भनेर हामीलाई सबै त्यो साथी मेरो छिमेकीहरूले पनि मैले नै उगारेको हो उ गर्नु चाहिँ बडा अप्ठ्यारो पर्नु भयो त्यसो कुरा बुझ्दा त मैले नै उगारेको अब अप्ठ्यारो त अहिले पनि परिरहेको छ परिरहेछ मैले घरमा पनि बसिदिनु खाएको छैन अहिले पनि उठिबासको छैन अहिले केही आएको छैन मलाई केही त थाहा आएको छैन मलाई यहाँ एकदम पिरले जसरी भए पनि यो मान्छेले कहाँ कहाँ लुकेको छ जसरी भए पनि लुकेको छ भने उहाँले पक्रो गर्ने पाऊँ भन्ने मेरो भन्छ नि सोझो रुखले सोझो रुखलाई छानी छानी काट्छ त्यस कारणले सिधा मान्छेलाई चाहिँ एजेन्डै बनाइदिए यहाँ हेर्नुहोस् दलालको कतिवटा दिमाग कतिवटा चाहिँ घुम्छ सेकेन्ड भोर र मिनट भोर र घन्टामा कतिवटा चाहिँ उहाँहरूको दिमाग चाहिँ उहाँहरूको घुम्दो रहेछ भने तपाईँलाई प्रष्टै थाहा भयो र दलालको हातमा नपरौँ भनेर हामीले बारम्बार भिडियो उठान गर्दाखेरि पनि समाजमा गर्दा पनि समाजले अनपत्यारो रूपमा चाहिँ यस्तो खालको ठगी हुने एकदम चलिरहेछ र पनि उहाँहरू यति धेरै ठगमा पर्नुभएको छ र उहाँले चाहिँ विदेश पठाउँछु भनेको होइन र दलालले चाहिँ उहाँले अनि एउटा भिडियो किनेसम्म गर्नु भएन तपाईँले यत्रो पैसा पठाउनुहुन्छ के हेर्नुभयो तपाईँले मैले भिडियोले अब केही पनि बनाइनँ अब मैले बनाउँदा भन्दा पनि अब मैले केही भिडियो गर्न सकिनँ त्यसमा चाहिँ अब मैले केही गर्न सकिनँ यत्रो जनाको पार्टनर हो भने एउटा क्लिप भिडियो त हुनुपर्छ नि त कम्ती पनि यस मान्छेले पचास पचास हजार सानो हो होइन हो अब कतिजनाको रहेछ सातजनाको जम्मा छ हामी सातजना दसजनाको छ हामी टोटली मसँगै तपाईँले उहाँले नै देखाउनु भएको तपाईँको को भन्ने उहाँ चाहिँ जेठा दाई जेठा दाई उहाँले नै भन्नुभएको कि तपाईँले चाहिँ एक्लै गरेर हुल्दिनु भयो पैसा पचास हजार होइन दाईको नामबाट 30,000 लगाएको होइन अनि 10,000 मेरै नामबाट लगाएको अनि 20,000 चाहिँ उतै मैले उतै उहाँकै हातमा दिएको बर्बाद भयो बर्बाद कुबेत पुग्नु भयो अहिले छैन कहाँ कहाँ हुनुहुन्छ अहिले चाहिँ मजा आयो अब पैसा नि खायो खायो कस्तो अप्ठ्यारो भयो अब हेर्नु त अब त्यहाँ उसको डिटेल निकाल्नु पऱ्यो केही छैन त्यसमा त केही छैन हामीले सानो प्रहरीको निवेदन दिएर सिद्धार्थ ब्याङमा हामीले चेक गर्न सकिन्छ उहाँ को रहेछ विनोद बस्नेत भन्ने होइन तपाईँले जोड गर्नु भने उहाँलाई पक्कै पाउनुहुन्छ र पक्राउ पुँजी ल्याएर उहाँलाई ठगी केसमा लाएर चाहिँ मिडियामा उसको फोटो हालेर भए पनि हामी खोज्न त तपाईँलाई साथ सहयोग दिन्छौँ हामी अन्याय र अत्याचारको विरुद्धमा हामी बारम्बार हामी आवाज पनि उठाउँछौँ तर यो भिडियो विनोद बस्नेतकोमा यो पैसा गएको छ भनेपछि उहाँहरूले तपाईँले जानेबुझी फोन गऱ्यौँ भने फोन गर्नुभयो भने राम्रो कुरा हो नत्र भने अब प्रोसेस चल्छ कि चल्दैन चल्छ हजुर अब उहाँले अब कहाँसम्म जानु यतिमा पनि सम्पर्क आएन छ भने हामी चाहिँ अब माथि जिल्ला सबैसम्म नै जान्छौँ माथिसम्म नै जान्छौँ भन्ने कुरा अब बस्ने त अब कहाँ बस्नु भएको छ कहाँ लुकेर बस्नु भएको छ कन्ट्याक्ट विहीनमा छ हामीसँग कन्ट्याक्टमा आइदिनु पर्यो होइन हजुर हजुर फुलपातीको दिनदेखि स्विच अफको स्विच अफ छ अब आउनु भएको छैन विनोद शिवलाल पनि आउनु भएको छैन अनि यो सुदीप सिलवाल अनि यो विनोद बस्नेत पनि आउनु भएको छैन कन्ट्याक्टमा आउनु भएको छ अब यो भन्नुपर्दाखेरि अघि पनि मैले भने अब यो फर्स्ट चिन्नु भनेको माइला भाइ जानुभएको थियो विदेश अनि उहाँ चाहिँ अब फोन चाहिँ फोन नम्बर चाहिँ कसरी भयो त फोन नम्बर भनेको माइला भाइले मेरो कन्ट्याक्ट दिनुभयो त
अनि फेरि उताबाट त्यो सुदीप सिलवालले मलाई कन्ट्याक्ट गर्यो म अब उता काठमाडौँ मेडिकलको लागि बोलायो म गए अनि मैले चाहिँ दाइले कन्ट्याक्ट उहाँको कन्ट्याक्ट मैले दाइले दिएको दर्शकबिन हामी विनोद यहाँ बस्नेत हुनुहुन्छ उहाँको हामी यो सिद्धता ब्याङ्कदेखि उहाँले पैसा लगाएको सबै डिटेलहरू हामी यो भिडियोमा राख्नेछौँ र यदि तपाईँ चाँडो उहाँहरूको सम्पर्कमा आउनु भएन भने टेस्ट प्रोसेस दोस्रो तेस्रो कति चलेछ तपाईँको आखिर कति लुक्ने र सिद्धता ब्याङ्कदेखि बगैँचा क्युआर कोडबाट गएको छ पैसा तपाईँको डिटेल हामी चेक गर्न पनि सक्छौँ त्यो कारणले तपाईँले एकदम यी पीडितहरूलाई के हो खास अथवा तिहार दसैँ मनाउनुको लागि मात्रै तपाईँ कन्ट्याक्ट विहीन हुनुभएको हो कि अथवा ठग्ने न्यायतीले तपाईँले गर्नुभएको यो कुराको हिसाब किताब पीडितले लिनेछ भन्दै अहिलेले भने बिदा हुन चाहन्छु हस्त नमस्ते